Hello everyone, I Dr. Khadgaraj welcome you all in my YouTube channel. In this video, I am going to discuss about the diploma in pharmacy in Nepal. नेपालमा डिप्लोमा इन फार्मेसी जसलाई हामी डी फार्मेसी नि भन्ने गर्छौं त्यसको के स्कोप छ अनि यो कोर्स ड्युरेसन कति छ यसको इलिजिबिलिटी के हो अनि यसमा एडमिसन लिनको लागि चाहिँ कति पैसा लाग्छ अनि कस्तो खालको सिलेबस हुन्छ अनि तपाईले यो गरिसकेपछि चाहिँ तपाईको स्कोप के छ र जब अपर्च्युनिटी के हुन्छ भन्ने बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। पहिला हामी डिप्लोमा इन फार्मेसी यसलाई के भन्ने गर्छौं डी फार्म भन्ने गर्छौं हैन। एउटा यो कोर्स चाहिँ हाम्रो सीटीईभीटी ले चाहिँ रेगुलेट गर्छ। अब सीटीईभीटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा काउन्सिल फर टेक्निकल एजुकेसन को लागि एउटा संस्था हो जसले चाहिँ रेगुलेट गर्छ तपाईको डी फार्मा याचे हैन यिनीलाई चाहिँ रेगुलेट गर्ने गर्छ। अब डिप्लोमा इन फार्मेसी को ड्युरेसन हेर्ने भने चाहिँ 3 वर्षको कोर्स हो यो और यो चाहिँ इयरली बेस्ड हुन्छ। इयरली बेस्ड भनेको चाहिँ तपाईको हरेक सालमा एक सालमा चाहिँ एकचोटी तपाईलाई फाइनल पेपर दिने पर्ने हुन्छ। नर्मली तपाई ब्याचलर जसलाई हामी बी फार्म भन्ने गर्छौं त्यसको चाहिँ ड्युरेसन हेर्नुहुन्छ भने त त्यसको चाहिँ टोटल 4 इयर्स भयो प्लस त्यसमा चाहिँ के हुन्छ भन्दा तपाईको सेमेस्टर वाइज हुन्छ। तर यो डिप्लोमा इन फार्मेसी चाहिँ के भयो इयर वाइज भयो भनेको एक सालमा चाहिँ तपाईले फाइनल पेपर एकचोटी दिनुपर्ने भयो हैन। अब यसमा चाहिँ एकाडेमिक इयर को हिसाबले हेर्ने भनेदेखि चाहिँ 35 एकाडेमिक्स विक हुनु पर्यो एक सालको लागि हैन। 10 मा चाहिँ 210 वर्किङ डे हुन्छ अनि 1 एकाडेमिक चाहिँ विक अफ 40 आवर्स चाहिँ एउटा तपाईको एक्जामिनेसन टाइम भयो हैन। त यो तपाईको एक सालको भयो। यस्तै अब तपाई यसलाई मल्टिप्लाई बाइ 3 गर्नुभयो भने तपाईको यो 3 सालको कोर्स भयो। अब यसको लागि चाहिँ तपाईलाई के चाहिन्छ मिनिमम के हुनु पर्यो तपाईसित तपाईले साइन्स म्याथ इंग्लिश चाहिँ पढ्नु भयो 10th सम्म हैन। तपाईले अब सीए पास गर्नु भयो भर्खरै। अब सीए पास गरेपछि के डिप्लोमा इन फार्मेसी गर्नको लागि चाहिँ मिनिमम तपाईको सी ग्रेड रिजल्ट चाहिन्छ। अब सी ग्रेड को भनेको चाहिँ नर्मली हेर्ने भने तपाईको सीजीपीए को हिसाबले चाहिँ 2.0 और त्यो भन्दा माथि हुनु पर्यो। तपाईको लाइक 2.5 भयो 3 भयो 3.6 भयो अनि तपाईको 4 सीजीपीए भयो भने चाहिँ तपाईको बेस्ट भयो हैन। अब नर्मली यो क्लासरुम को हिसाबले हेर्ने भने चाहिँ नर्मली तपाईको 40 स्टुडेन्ट्स हुन्छन् एउटा ब्याचमा चाहिँ हैन। अब कस्ट को हिसाबले देख्ने भने चाहिँ मिनिमम तपाईको 3.5 टु 4 लाख लाग्छ तपाईको डिप्लोमा इन फार्मेसी गर्न। तो आज भोलिको चाहिँ हिसाबले हेर्ने हो भने तपाईको 4 लाख रुपैयाँ लाग्ने भयो कलेज फी हैन। अब यसलाई चाहिँ हामी डिभाइडेड गर्न सक्छौं 3 इन्स्टलमेन्टमा। फर्स्ट इयरमा तपाईले 40% दिनुपर्ने भयो अनि सेकेन्ड इयरमा चाहिँ तपाईले 30% यसको फी स्ट्रक्चर पेमेन्ट दिनुपर्छ अनि थर्ड इयरमा चाहिँ तपाईले 30% दिनुपर्यो। तो टोटल तपाईको 3.5 टु 4 लाख लाग्छ डिप्लोमा इन फार्मेसी गर्न। कलेजेसको हिसाबले गर्ने हो भने चाहिँ मैले यसमा मेन्सन गरेको छैन कि तपाईले कुन कलेजमा चाहिँ यो डी फार्म गर्न सक्नुहुन्छ भनेर। तर नेपालमा ओभरअल हेर्ने भनेदेखि मोर देन 50 कलेज छ जसले चाहिँ तपाईको डी फार्मेसी चलाइरहेको छन् हैन। क्वालिफिकेसन अफ टीचर एन्ड जो डेमोन्स्ट्रेसन दिने मान्छेको चाहिँ क्वालिफिकेसन कति हुनु पर्यो भन्ने कुरा हो। किनभने अब डिप्लोमा इन फार्मेसी प्रोग्राम चलाउनको लागि चाहिँ जो कोअर्डिनेटर हुन्छ कोअर्डिनेटरको चाहिँ मिनिमम मास्टर डिग्री हुनु पर्यो। जो कोअर्डिनेटर चाहिँ तपाईको डी फार्मेसी चलाउन चाहनुहुन्छ भने अनि त्यसपछि गएर टिचरको हिसाबले हेर्ने भने चाहिँ सब्जेक्ट टिचर चाहिँ मिनिमम तपाईको ब्याचलर डिग्री और वी क्यान से बी फार्मेसी जसले क्लियर गरेको छ और जससित रेजिस्टर फार्मासिस्ट छ नेपालको भने उ चाहिँ इलिजिबल हुन्छ एज अ टिचर। त्यसपछिबाट पर्टिकुलर सब्जेक्टमा तपाईको एक्सपिरियन्स छ मास्टर हुनुहुन्छ भने त्यसमा चाहिँ झन् राम्रो भयो हैन। अब यो सब्जेक्ट भयो। सब्जेक्टमा चाहिँ जस्तै फर्स्ट इयरमा चाहिँ तपाईले इंग्लिश नेपाली सोशल स्टडिज एनाटोमी एन्ड फिजियोलोजी फिजिक्स केमिस्ट्री जुलोजी बोटनी म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ। अनि त्यसको चाहिँ अब क्रेडिट छ जस्तै थ्योरी प्र्याक्टिकलको अलग अलग क्रेडिट छ। त टोटल तपाईको यसमा चाहिँ कति हुन्छ भन्दा 850 मार्क्स को हुन्छ यो फर्स्ट इयरमा हैन। त्यसपछि गएर यो सेकेन्ड इयरमा टोटल 8 सब्जेक्ट छन् जस्तै यसमा नि फार्मास्युटिक्स 1 फार्माकोलोजी 1 फार्मास्युटिकल केमिस्ट्री 1 फार्माकोग्नोसी बायोकेमिस्ट्री एन्ड माइक्रोबायोलोजी फार्माकोथेराप्युटिक्स 1 फार्मास्युटिकल म्यानेजमेन्ट पब्लिक हेल्थ फार्मेसी। त टोटल कति भयो तपाईको 8 सब्जेक्ट भयो। यसमा पनि थ्योरी और प्र्याक्टिकल दुईटै हुने भयो। त टोटल मार्क्स कति भयो तपाईको 1050
50 भयो, द्याट इज अराउन्ड 1050 भयो होइन। अनि त्यसपछि गएर नेक्स्ट भनेको तपाईँको थर्ड इयरमा चाहिँ टोटल 7 सब्जेक्ट हुने भयो। त्यसमा चाहिँ फार्मास्युटिक्स 2 भयो, त्यसपछि गएर फार्माकोलोजी 2 भयो, त्यसपछि फार्मास्युटिकल केमिस्ट्री 2, हस्पिटल एन्ड क्लिनिकल फार्मेसी, फार्मास्युटिकल जुरिस्प्रुडेन्स एन्ड कम्युनिटी फार्मेसी भयो, फार्माकोथेराप्युटिक्स 2 भयो। त्यसपछि गएर तपाईँको फिल्ड भिजिट हुन्छ यसमा चाहिँ। त टोटल यो तपाईँको थर्ड इयरको पनि क्रेडिट आवर्स सिस्टमले हेर्ने हो भने चाहिँ कति भयो, 1050 भयो। अब थर्ड इयरमा तपाईँको फेरि एउटा प्र्याक्टिस फिल्ड भन्ने पनि हुन्छ, त्यसमा पनि तपाईँको 8 विक्स हुनु पऱ्यो टोटली। तपाईँ मिनिमम कति हुनु पऱ्यो, 40 आवर्स तपाईँले चाहिँ फिल्ड भिजिट गर्नु पऱ्यो। त्यसमा चाहिँ तपाईँ हस्पिटल फार्मेसी गर्न सक्नुहुन्छ होइन, कम्युनिटी फार्मेसीमा भिजिट गर्न सक्नुहुन्छ, अरू कुनै पनि इन्डस्ट्री अर एनी रेगुलेटरी बडीमा तपाईँले भिजिट गर्नु पऱ्यो। अब यसको लागि चाहिँ तपाईँले कति भयो, तपाईँको क्रेडिट 200 मार्क्सको हुन्छ। अरू यसमा हामी चाहिँ A+B भनेको ए भन्दा चाहिँ योभन्दा पहिलाको जो यो क्रेडिट भयो यसलाई एड गर्नु भयो, अनि बी भनेको चाहिँ यो भयो। त यो हाम्रो कति थियो, 1050 थियो, अनि यो हामीले 200 एड गरेपछि टोटल कति भयो तपाईँको 1250 को नम्बरको हुन्छ तपाईँको थर्ड इयर चाहिँ। त्यसपछिबाट नेक्स्ट भनेको चाहिँ ग्रेडिङ सिस्टमले हेर्ने भने रिजल्टलाई चाहिँ हामी क्याटेगराइज गर्न सक्छौँ कि डिस्टिङसन, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन एन्ड पास डिभिजन। अब डिस्टिङसन कति तपाईँको 80% भन्दा माथि आयो भने तपाईँ डिस्टिङसनको मा आउनुभयो होइन। अब फर्स्ट डिभिजन भनेको 65 टु बिलो 80% भने तपाईँको यो के भयो, फर्स्ट डिभिजन भयो। सेकेन्ड डिभिजन भनेको मोर देन तपाईँको 50% और बिलो 65 भयो भने सेकेन्ड डिभिजन भयो। पास डिभिजन भनेको पास मार्क्स जस्ट बिलो दि 50%, लाइक 40 मार्क्स, 41, 42 यस्तो भने तपाईँ जस्ट पास डिभिजनमा जानुभयो। त्यसपछि गएर सर्टिफिकेसनको अर डिग्रीको अवार्ड्समा चाहिँ तपाईँलाई कस्तो लेखेको हुन्छ भन्दाखेरि चाहिँ एउटा यो स्टेटमेन्ट हुन्छ कि जस्तै स्टुडेन्ट्स हु हेभ सक्सेसफुली कम्प्लिटेड दिस प्रोग्राम विल बी अवार्डेड विथ द डिग्री अफ डिप्लोमा इन फार्मेसी। यो तपाईँको सर्टिफिकेटमा मेन्सन गरेको हुन्छ कलेजकोबाट चाहिँ। अनि त्यसपछिबाट तपाईँको एउटा रेजिस्टर गरेपछि पनि डिप्लोमा इन फार्मेसी भनेर लेखेको हुन्छ है। त्यसपछि गएर स्कोप एन्ड जबको कुरा गरौँ। तपाईँले अब डिप्लोमा गरिसक्नुभयो 3 सालमा भने त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो फार्मेसी खोल्न सक्नुहुन्छ। तपाईँ रेजिस्टर हुनुभयो नेपालमा चाहिँ तपाईँ फार्मेसी खोल्न सक्नुहुन्छ, जस्तै रिटेल फार्मेसी और कम्युनिटी फार्मेसी खोल्न सक्नुहुन्छ। यसको लागि तपाईँले गाइडलाइन्स, गभर्मेन्टको रुल एन्ड रेगुलेसनलाई फलो गरेर आफ्नो फार्मेसी रनिङ गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको तपाईँ अब फार्मेसी गर्न चाहनुहुन्न भने तपाईँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भयो होइन, जस्तै त्यसमा नि तपाईँ जोइन गर्न सक्नुहुन्छ एज अ ट्याब्लेट क्याप्सुल फर्मुलेसन गर्नको लागि भयो, प्यारेन्टलको लागि भयो होइन, रिसर्चको लागि भयो, तपाईँ यसमा पनि जब गर्न सक्नुहुन्छ। अझ फार्मासिस्ट लाइक गभर्मेन्ट और प्राइभेट सेक्टरमा नि काम गर्न सक्नुहुन्छ। गभर्मेन्टमा लोक सेवा आयोगको लागि पनि तपाईँ इलिजिबल हुनुहुन्छ। त्यसको लागि तपाईँ 5औँ लोक सेवा आयोगमा चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ, 5औँ ऱ्याङ्कमा। त्यसपछि एनजिओ आइएनजिओमा नि तपाईँ जब गर्न सक्नुहुन्छ। त्यसपछि गएर जुनियर क्लिनिकल रिसर्च एसोसिएटेड जसको हामी CRA भन्छौँ त्यसमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँसित एक्सपिरियन्स भयो भने तपाईँ डाटा एनालिस्ट गर्न सक्नुहुन्छ, एज अ रेजिस्टर्ड फार्मासिस्ट काम गर्न सक्नुहुन्छ। त्यसपछि गएर फार्मासिस्ट इन्चार्ज भएर पनि काम गर्न सक्नुहुन्छ पर्टिकुलर प्राइभेट एन्ड गभर्मेन्ट हस्पिटलमा। त्यसपछि क्लिनिकल फार्मासिस्ट जसले चाहिँ तपाईँलाई पेसेन्ट काउन्सिलिङ गर्नुभयो, वार्ड राउन्ड गराउन, यसकोमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ। अदरवाइज हस्पिटल फार्मेसी डाइरेक्टर भएर नि काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हस्पिटल स्टाफ फार्मासिस्ट भएर काम गर्न सक्नुभयो। त्यसपछि तपाईँ एज अ एसिस्टेन्ट प्रोफेसर पनि जोइन गर्न सक्नुहुन्छ, तपाईँसित मिनिमम 3 इयर्सको एक्सपिरियन्स छ भने। त्यसपछि गएर फर्दर स्टडी पनि गर्न सक्नुहुन्छ कि तपाईँ B.Pharm सकेपछि चाहिँ डिप्लोमा सकेपछि B.Pharmमा आउनुहुन्छ। B.Pharm चाहिँ तपाईँ सेकेन्ड इयरमा डाइरेक्ट एडमिसन लिन सक्नुहुन्छ, जस्तै सराउन्डिङ कन्ट्रीमा चाहिँ इन्डियामा हेर्ने हो भने। नेपालमा पनि तपाईँ सिधा थर्ड सेमेस्टरमा जानुहुन्छ डिप्लोमा कम्प्लिट भएर। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला यो भिडियो।